हेलो एभ्रिवान, इट्स वेलकम टु सुनिल्स क्लास। आज हामी चाहिँ लिनियर प्रोग्रामिङ च्याप्टर क्लास 10 को बाट चाहिँ एउटा क्वेसन सल्भ गर्छौँ। यसबाट चाहिँ एक्जाममा लगभग सेम क्वेसन यस्तै खालको क्वेसनहरू चाहिँ रेगुलरली आइरहेको छ हैन। त्यसैले यसलाई चाहिँ मजाले डिटेलमा बुझ्ने गरी क्वेसन सल्भ गरौँ। अनि चाहिँ यदि तपाईलाई यो भिडियो मन पर्यो, यो मैले पढाएको कुरा बुझ्यो भने चाहिँ प्लिज शेयर गर्नु होला त। ओके, हामीलाई चाहिँ क्वेसन एक्जाममा चाहिँ या त म्याक्सिमाइज भन्छ या त मिनिमाइज भन्छ। हामीलाई कुनै एउटा फंक्सनको म्याक्सिमम भ्यालु या मिनिमम भ्यालु निकाल्नु पर्छ। जस्तै अहिले यहाँ म्याक्सिमाइज भनेको छ फंक्सन p भनेको छ। कसैको दिमागमा फंक्सन भनेको f मात्रै हुन्छ भन्ने कुरा हुँदैन है। फंक्सनलाई जुन पनि हामी फंक्सन f, फंक्सन g, फंक्सन h, फंक्सन p जे पनि लेख्न पाइन्छ। अहिले यहाँ p भन्ने फंक्सन छ जो केसमा फंक्सन छ x र y मा, x र y मा फंक्सन छ। अब मैले x र y फंक्सनको भन्नुको अर्थ के हो भने p चाहिँ डिपेन्ड गर्छ x र y मा। यहाँ x र y को भ्यालु चेन्ज गरे भने p पनि के हुन्छ, चेन्ज। त्यही भएर फंक्सन अफ केमा डिपेन्ड भएर काम गर्छ त्यसलाई फंक्सन भनिन्छ क्या। p द फंक्सन अफ x एन्ड के चाहिँ अहिले y दुईटा भेरिएबलको फंक्सन छ। यसको हामी म्याक्सिमम भ्यालु निकाल्ने हो अन्डर द फलोइङ कन्स्ट्रेन्ट्स। कन्स्ट्रेन्ट्स भनेको कन्डिसनहरु के कन्डिसन दिएको छ भने यो x plus y is less or equal to 6, x minus y is greater or equal to minus 2, or x is greater or equal to 0 and y is greater or equal to 0। यिनी कन्डिसनहरु कन्स्टेन्ट भनेको यिनी कन्डिसनमा चाहिँ डिपेन्ड भएर चाहिँ हामी यो फंक्सनको म्याक्सिमम भ्यालु निकाल्छौं है त। ल गरौँ पहिला सल्युसन। हामीलाई चाहिँ ग्राफ भेरी इम्पोर्टेन्ट हो, यसमा ग्राफ चाहिन्छ है त। लेख्दाखेरि चाहिँ पहिला द गिवन कन्स्टेन्ट्स या द गिवन कन्डिसन्स आर भनेर लेखौँ त। द गिवन कन्स्टेन्ट्स आर हामीलाई के दिएको छ तल लेख्छु म। x plus y is less or equal to 6, x minus y is greater or equal to minus 2, x is greater or equal to 0 र y is greater or equal to 0। यो हाम्रो गिवन कन्डिसनहरु भयो, ठीक छ। अब यो एउटा इनइक्वालिटी हो, यो पनि अर्को इनइक्वालिटी हो। सबै इनइक्वालिटी 1 2 3 4 इनइक्वालिटी हुन् क्या। इनइक्वालिटी मतलब इक्वल साइन नभएकोलाई इनइक्वालिटी भन्छ क्या। यहाँ इक्वल छैन नि त, हैन लेस अर इक्वल टु हो नि त हैन। त्यही भएर इनइक्वालिटी छ। यसलाई फर्स्ट इनइक्वालिटी, यसलाई सेकेन्ड इनइक्वालिटी, यसलाई थर्ड इनइक्वालिटी र यसलाई फोर्थ इनइक्वालिटी भन्ने। र यसको हामी ग्राफमा ड्रइङ बनाउँछौँ। यसलाई चारवटालाई ग्राफमा ड्रइङ बनाउँछौँ र यिनीहरूले कभर गरेको एरिया निकाल्छौँ पहिला है त। सही, यहाँ हेर त। फर्स्टमा चाहिँ के गर्ने भने यस्तै लेख्ने। फर्स्ट इनइक्वालिटी, पहिलो इनइक्वालिटी, फर्स्ट इनइक्वालिटी लेख्ने। हामीसँग फर्स्ट इनइक्वालिटी के छ, x plus y is less or equal to 6 छ, ठीक छ। अब यो इनइक्वालिटी दुईटा कुरा बताउँछ है त। दुईटा कुरा के बताउँछ भने यहाँ छ x plus y is less or equal to 6 को अर्थ एउटा चाहिँ x plus y is equal to 6 हो, ठीक छ नि। अर्को कुरा के हो भने x plus y is less than के हो, 6 है। यो इक्वल टु भनेपछि यो 1 डिग्री इक्वेसन भने लाइन हुन्छ। अब हेर त, x को पावर पनि 1 छ, y को पावर पनि 1 छ भने यो लाइनको इक्वेसन हो क्या है। यो लाइन हो। अब पहिला लाइन ड्र गर्ने र लाइन ड्र गरिसकेपछि त्यो कतातिर फर्किन्छ हामी ग्राफमा हेर्छौँ। त्यो कतातिर फर्किन्छ यसले दिन्छ क्या। यसले लाइन ड्र गर्न बताउँछ र यसले चाहिँ कहाँतिर फर्किरहेछ हाम्रो त्यो लाइनले कहाँतिर हामीलाई पोइन्ट आउट गरिरहेछ हामी त्यो गर्छौँ यसले, ठीक छ। त्यसैले पहिला हामी यो लाइन लेखौँ। यो लाइनलाई इनइक्वालिटीको लाइनलाई यसलाई बाउन्ड्री लाइन भनिन्छ है त। यहाँ लाइन मात्र नभनेर हामी के भन्छौँ, बाउन्ड्री लाइन। ल जाउँ त। पहिला चाहिँ यो इनइक्वालिटीको बाउन्ड्री लाइन लेख्छौँ। द बाउन्ड्री लाइन इज के हुन्छ भने x plus y is equal to 6। यो लाइन हो क्या। दुईटा कुरा भनेको थियो अघि, एउटा x plus y is less than 6,
एउटा x + y = 6 भन्ने बाउन्ड्री के हो लाइन। अब लाइनको इक्वेसन छ भने हामी लाइन पनि ड्र गर्न सक्छौँ ग्राफमा। त्यसको लागि हामीलाई पोइन्ट चाहिन्छ। एउटा लाइन ड्र गर्नलाई मिनिमम दुईटा पोइन्ट ड्र भएपछि हामी के ड्र गर्न सक्छौँ लाइन। मिनिमम दुईटा पोइन्ट, एउटा पोइन्ट मात्र छ भने त ड्र गर्न सकिँदैन नि, कहाँ पो हुन्छ लाइन के थाहा हामीलाई। त्यसैले दुईटा पोइन्ट छ भने त मजाले लाइन ड्र गर्न सक्छ। दुईभन्दा बढी झन् राम्रो भइहाल्यो। एउटा पोइन्ट, दुईटा पोइन्ट, तीनटा पोइन्ट झन् राम्रो भइहाल्यो, सजिलो भइहाल्यो। तर मिनिमम 2 पोइन्ट चाहिन्छ हामीलाई लाइन ड्र गर्नलाई। ठिक छ। अब क्लास 8, 9 मा पढेको थियो हामीले एउटा लाइन ड्र गर्नलाई चाहिँ हामीलाई x को भ्यालु हाल्दै जान्छौँ यसरी हैन, यसरी हाल्छौँ, कुनै फंक्सनमा हाल्छौँ, x हाल्छौँ, y निकाल्छौँ हैन, x हाल्छौँ, y निकाल्छौँ। मानौँ x मैले 2 हाले y 4 आयो, यहाँ 3 हाले यहाँ कति आयो 6 आयो। यसरी हामी लाइन ड्र गर्दै दुईटा पोइन्ट, मिनिमम दुईटा पोइन्ट चाहिन्छ। यहाँ पनि त्यही गर्छौँ, तर हामी यहाँ सजिलोको लागि 0 हाल्छौँ, x लाई 0 हाल्छौँ, y निकाल्छौँ, y लाई 0 हाल्छौँ, x निकाल्छौँ सजिलोको लागि है त। के गर्छु भने व्हेन x = 0 हाले भने यसमा है त लाइनमा, देन अब कसैले टेबलमा बनाउँछ, कसैले हामी यतिकै लेख्छौँ। र यति राम्रो देखेको हुनाले चाहिँ म यस्तो लेख्दैछु है त। देन y कति आउँदैछ हेर त, x को ठाउँमा 0 भएपछि 0 + y y भयो, y = कति छ यहाँ 6। ठिक। त्यसै गरी व्हेन अब एकछिन y 0 हालौँ त कति आउँछ, व्हेन y = 0 यहाँ, देन x पनि कति आउँछ 6। दुईटा पोइन्ट भेटिहाल्यो हामीलाई, एउटा 0,6 एउटा 6,0। पहिला x हुन्छ फेरि y हुन्छ। अब पहिला 0, कति भयो 6 र यहाँ 6, के छ यहाँ 0, पहिला x फेरि y आउँछ क्या कोअर्डिनेट लेख्दाखेरि। त्यसैले चाहिँ हामीले यो मानेको लाइन जो लाइन छ यो लाइन कहाँबाट पास हुन्छ भने एउटा 0,6 बाट र 6,0 बाट त्यो लेख्नुपर्छ। देयरफोर the boundary line passes through the points। कुन पोइन्ट्स, एउटा 0,6 and 6,0। अब हामी मजाले यहाँ गर्दै यहाँ ड्रइङ बनाउँदै गर्छौँ। हेरौँ त ग्राफमा। ठिक छ। यो हाम्रो x एक्सिस, यो हाम्रो y एक्सिस भयो। अब हामीलाई कतिवटा पोइन्ट छ यहाँ, दुईटा पोइन्ट छ, एउटा 0,6 र 6,0। 0,6 हेर्नु त, ठुलो बक्सलाई 1 युनिट मान्दैछु, स्केल माथि लेख्नुपर्छ है त। 0,6 0 यही भइहाल्यो र 6 हेर्नु त 1 2 3 4 5 6, यो हाम्रो 6 भयो, 0,6 पोइन्ट भयो। अर्को पोइन्ट के छ हाम्रो 6,0 1 2 3 4 5 6, यो 6,0 पोइन्ट र दुईटा पोइन्टलाई जोइन गरेर हाम्रो के बनिहाल्छ लाइन। क्वेसन सजिलो हुन्छ है एक्जाममा। यो लाइनलाई राम्रोसँग तान्नु पर्यो, बक्सहरुको बिचबाट काटिने गरी। बक्स पनि बिचबाट काटेन भने बिग्रिन्छ है त। हेर सबै बक्सको बिचबाट काटिन्छ होला हेर त। इ ट्याक्कै मिल्ने गरी यो लाइन ड्र गर्ने, अलि ठुलो ड्र गर्ने है। अब यसलाई यो त लाइन मात्रै भयो। अब हाम्रो त इनइक्वालिटी हो, हेर त x + y = 6 त लाइन आयो। हामीलाई त x + y > 6। अब कहाँतिर फर्केछ अघि भन्थे नि मैले, अब यो लाइन माथितिर जा भन्छ कि तलतिर फर्के हुन्छ। त्यसको लागि एउटा टेस्ट पोइन्ट लाग्छौँ यो इनइक्वालिटीमा है त। यसको लागि हामी के लाग्छौँ एउटा टेस्ट पोइन्ट। अब टेस्ट पोइन्ट केलाई भन्छन् भने यो लाइन यता फर्केछ कि उता फर्केछ भन्नलाई यो लाइनको तलतिरको पोइन्ट या त माथितिरको पोइन्ट एउटा लाग्नु पर्यो।
हामी सजिलोको लागि जहिले पनि धेरै जस्तो क्वेसनमा चाहिँ ओरिजिन लाग्छौँ 99% क्वेसनमा हामी ओरिजिन लाग्छौँ यदि त्यहाँबाट कुनै लाइन पास भएको छैन भने यदि त्यहाँबाट लाइन पास हुन्छ भने त हामी त्यो लाइन पोइन्ट लगाउन पाइँदैन है त यो लाइनको तलतिरको पोइन्ट र माथिको पोइन्ट लगाउनुपर्छ क्या टेस्ट पोइन्ट कहाँतिर फरक रहेछ भने चेक गर्नलाई धेरै जस्तो क्वेसन हामी के लाग्छौँ ओरिजिन त्यो तिम्रो किताबहरुमा चाहिँ हेर्यो भने सरले गराउँदाखेरि पनि ओरिजिन लगिराख्नु भएको छ किन लाग्नुहुन्छ भनेपछि सजिलोको लागि सजिलो हुन्छ कि ओरिजिन लाग्दाखेरि 0,0 है त हामी लाग्छौँ टेस्ट पोइन्ट के गर्नलाई लाइन कहाँतिर फर्केको छ भन्नलाई एउटा कुरा सक्यो हामी लाइन ड्र गर्यौं अब कहाँतिर फर्केको टेस्ट पोइन्ट मैले लगे ओरिजिन 0,0 यो पोइन्टलाई गएर हामी इनइक्वालिटीमा चेक गर्छौं हालेर है त यो x + y इज लेस अर इक्वल टु 6 थियो अब यो टेस्ट पोइन्ट 0,0 भनेको 0 x पनि 0 y पनि 0 हाल्ने 0 + 0 इज लेस अर इक्वल टु 6 यहाँ 0 इज लेस अर इक्वल टु के भयो 6 यहाँ हेर त के भन्छ 0 6 भन्दा कम हो या 6 सँग बराबर हो मतलब 0 इज लेस देन 6 और इक्वल टु 6 और भनेको छ एउटा कुरा राइट छ भने ट्रू हुन्छ क्या एउटा 0 6 भन्दा कम त हो नि ठीक छ फेरि इक्वल टु छैन तर एउटा कुरा मात्रै ट्रू भएपछि यो पनि के हुन्छ ट्रू हुन्छ क्या सही भनेछ भन्ने कुरा भयो व्हिच इज ट्रू 0 6 भन्दा कम हो भनेछ ठीक छ व्हिच इज ट्रू आइदर और भनेछ नि त और 0 इज लेस अर 6 भनेछ और इक्वल टु 6 भनेछ इक्वल टु छैन तर लेस देन त छ नि एउटा कुरा ट्रू छ नि त्यसैले यो पनि ट्रू हुन्छ भयो यसको मतलब यो टेस्ट पोइन्ट जो लगाएको थिए त्यहाँतिर हाम्रो लाइन फर्किन्छ भने यदि फल्स भएको भए त्यहाँ फर्किन्थेन मुख फेर्थ्यो क्या रिसाउँथ्यो क्या त्यससँग अब म जान्न तसँग भने उतापट्टि जानु पर्थ्यो उता फर्काउनु पर्थ्यो अब हामीलाई ट्रू आयो भने अब हामी यहाँ लेख्छौँ कि हाम्रो त्यो लाइन कहाँतिर फर्किएको छ ओरिजिनतिर यसको मतलब देयरफोर द इनइक्वालिटी अघि लाइन थियो इनइक्वालिटी द इनइक्वालिटी कन्टेन्स भनेको ओरिजिन पर्छ त्यहाँ भनेको कन्टेन्स द ओरिजिन ओरिजिनतिर फर्काउने अब हेरौँ त यसको मिनिङ यो यतातिर आइज भनेको ल यसको नाम पनि लेखिदिउँ यो के थियो अघि यहाँ यस लेखिदिन्छु है म x + y इज लेस अर इक्वल टु 6 भनेको x + y इज इक्वल टु 6 भनेको लाइन भयो लेस अर इक्वल टु कहाँ बतायो तलतिर छ भन्ने बतायो ठीक छ एउटा आयो अब यस्तै कुरा चाहिँ हामी अर्को इनइक्वालिटी पनि गरौँ है त अर्को इनइक्वालिटी गरौँ सेम कुरा जस्तो मैले गरेँ त्यस्तै है त यसमा भन्दा म अर्को लेख्छु है त यसमा लेख्छु सेम कुरा अब जाउँ सेकेन्ड इनइक्वालिटीमा के छ हामीसँग x - y इज ग्रेटर इक्वल टु -2 छ पहिला यसको बाउन्ड्री लाइन लेख्ने लाइन तान्नुपर्ने हो द बाउन्ड्री लाइन इज x - y इक्वल टु लिने है त इज इक्वल टु -2 अब लाइन तान्नलाई हामीलाई मिनिमम दुईटा पोइन्ट चाहिन्छ एकचोटि x0 हाल्ने एकचोटि y0 हाल्ने दुईटा पोइन्ट निकाल्ने व्हेन x इज इक्वल टु 0 x 0 भयो भने देन y इज इक्वल टु हेर त x 0 भयो भने के हुन्छ x - y इज इक्वल टु -2 हो नि x 0 छ -y इज इक्वल टु -2 छ यहाँ -y इज इक्वल टु -2 भयो माइनस क्यान्सल आउट र y इज इक्वल टु कति आयो 2 है यो डाइरेक्ट गर्नुपर्छ किनकि क्लास 10 मा पुगिसकेको छ त यति सजिलो कुरा चाहिँ हामी लेखिराख्नु पर्दैन त्यसो भए when अब एकचोटि y0 हालौँ y0 छ भने x बाट 0 घटे x से बाँच्छ देन x इज इक्वल टु कति आयो -2 त्यसो भए देयरफोर हाम्रो लाइन कहाँबाट पास हुन्छ देयरफोर द बाउन्ड्री लाइन passes through the points एउटा 0,2 and यहाँ नलेखौँ है त
एन्ड -2,0 बाट x अगाडि फेरि भयो है त। ल ड्रइङ बनाऊ, ड्रइङमा लेखौँ यो अघिको कुराको अघिको ड्रइङमा फर्स्ट ड्रइङ जो थियो त्यहीमै थप्नु पर्यो। के भने हामीलाई कहाँबाट पास हुन्छ अरे 0,2 एन्ड -2,0 बाट 0,2 0,2 1 2 हेर त वाइतिर अर्को चाहिँ -2,0 भने हैन -2 भने पछाडि आउने 1 2,0 यहाँ पुग्यो। ल मिल्ने गरी मजाले बिचै बक्सको बिचैबाट काट्ने है त। अब यो लाइन कतातिर फर्किया छ भन्नलाई टेस्ट पोइन्ट लान्छौँ हामी अघि जस्तै लगाउँ टेस्ट पोइन्ट। टेस्ट पोइन्ट 0,0 र इनिक्वालिटीमा हाल्नु है त। x - y > -2 भनेको छ हालौँ त 0 0 - 0 इज ग्रेटर इक्वल टु -2 भनेको छ। यहाँ 0 इज ग्रेटर इक्वल टु -2 हो त। 0 चाहिँ -2 भन्दा ठुलो हो त, किन -2 त -2 हेर न 0 भन्दा तल पर्यो नि हैन। 0 -2 भन्दा ठुलो हो भन्दैछ हो, विच इज ट्रु। यसको मतलब पनि के भयो, यो इनिक्वालिटी कन्टेन्स द ओरिजिन, देयरफोर द इनिक्वालिटी सेम प्रोसेस गरेँ मैले। कन्टेन्स द ओरिजिन भनेको अब जाउँ ग्राफमा अझै बिस्तारै यहाँ गर्दै ग्राफमा बनाउँदै गर्नुपर्छ है त। यो कहाँ फर्कियो ओरिजिनतिर, खाली फर्काइदिए ठिक छ। र यो इनिक्वालिटीको नाम के थियो, x - y > -2। एक्जाममा पनि दुईटा कुरा मात्रै अलिकति झ्याउ हुन्छ होला तिमीहरूलाई गरे पनि केही पनि छैन, सजिलै छ। अब अरू बाँकी रहेको दुईटा कन्डिसन त सजिलो छ, थर्ड इनिक्वालिटी र फोर्थ इनिक्वालिटी सजिलो छ। किनभने अब थर्डमा के भन्छ, थर्ड इनिक्वालिटी यसमा के गर्नु पर्दैन है त, सिधै x इज ग्रेटर इक्वल टु के भन्यो 0। यसको मिनिङ एउटा चाहिँ x चाहिँ 0 भन्दा ठुलो हो, x इज इक्वल टु 0 हो पहिला लाइन भयो, x बराबर 0 लाइन भयो, र x चाहिँ 0 भन्दा के हो रे ठुलो है। यहाँ हेर त सिधै हामी के गर्न सक्छौँ भने यो x बराबर 0 लाइन हो ठिक छ नि, x0 x1 x2 हैन, x को लाइन क्या पहिला x0 हुन्छ x1 हुन्छ नि त, x बराबर 0 लाइन भनेको y एक्सिस हो क्या। x बराबर 0 र ग्रेटर इक्वल टु 0 भने उतातिर फर्किन्छ, x इज ग्रेटर इक्वल टु 0 भनेको चाहिँ यो x बराबर 0 लाइन त भेटिहाल्यो यही हो हैन। कहाँतिर फर्किया छ, राइट साइडतिर ठिक छ। अब अर्को भन्छ फोर्थमा फोर्थ इनिक्वालिटी के भन्छ, y इज लेस कति भन्छ त्यही हो, y इज ग्रेटर हो, ग्रेटर इक्वल टु के भन्छ 0। अब y इज ग्रेटर इक्वल टु 0 भनेको y बराबर 0 भनेको x एक्सिस भयो, एन्ड y इज ग्रेटर इक्वल टु 0 भने चाहिँ ग्रेटर देन 0 भने चाहिँ माथितिर पोजिटिभ भने हो नि त, y पोजिटिभ छ भने y 0 भन्दा ठुलो छ पोजिटिभ छ हो कि हैन, नेगेटिभ भएको भए कहाँ हुन्थ्यो तल। सो भए यो y इज इक्वल टु 0 लाइन हो, अनि ग्रेटर इक्वल टु भनेको चाहिँ माथि फर्काउने हो ठिक छ। जाउँ माथि, अब यिनी सबैले भनेको मानौँ त, हेरे त यसले तलतिर जा भन्छ, यसले माथितिर जा भन्छ, यसले यतातिर जा भन्छ, यसले उतातिर जा भन्छ, सबैले कभर गरेको एरियालाई हेर्छ क्या हामी यहाँ है त। त्यसो भए हेर्दा सबैले कभर गरेको एरिया यो छ,
यसले यता जा भनेको थियो, कसैले भन्ला यो किन भएन भन्ला, यहाँ हेर न यसले त जा भने ठिक छ पऱ्यो, यहाँ माथिको पनि पऱ्यो, यस्तै तल पनि पऱ्यो, तर यसको भनेको त वहाँ परेन नि त, यसले यता जा भने हो नि त, यस्तो यो परेन, त्यसरी यो पनि परेन किनकि यसले तला भनेको छ होइन, यसले तला भनेको छ, यहाँ ठाउँ परेन नि त यो, त्यसैले यो भाग चाहिँ सबैमा पऱ्यो है। र यसलाई चाहिँ फिजिबल रिजन भन्छन्। फिजिबल रिजन आन्सर भएको ठाउँ चाहिँ हाम्रो म्याक्सिमम र मिनिमम भएको भ्यालु छ भनेको चाहिँ, यसलाई आर लेख्छन् फिजिबल रिजन, सिम्बल आर। र यो काटेको पोइन्टहरूमा चाहिँ हामी कोअर्डिनेटहरू निकाल्छौँ। यो जस्तै यो हाम्रो पोइन्ट हो, ओरिजिन 0,0 हुन्छ, यो हो पोइन्ट हाम्रो, गिनौँ त 1 2 3 4 5 6, 6,0 अघि लेखिसकेको थिएँ, 6, के हो यो 0 होइन। अब यो पोइन्ट चाहियो, यदि तिमीले ग्राफ काट्न राम्रोसँग जानेन भने यो अरू ठाउँमा काटिन्थ्यो क्या, त्यो बिचमा काट्नुपर्छ, बक्सको बिचमा काट्दै ठ्याक्क ध्यान दिने। यहाँ 1 2 भयो होइन राइट साइडमा, अनि माथि कति छ 1 2 3 4, यो भयो 2, कति भयो 4 भयो, र यो चाहिँ 0,1 2, 0,2 पोजिटिभ तिर्छ। र यसको नाम पारिदिउँ, यसलाई ए बनाऊँ, यसलाई बी बनाऊँ, यसलाई सी, यसलाई के भनिदिउँ डी। यिनी 4वटा कोअर्डिनेटमा हाम्रो म्याक्सिमम भ्यालु या त मिनिमम भ्यालु हुन्छ क्या। अहिले हामीलाई सोधेछ म्याक्सिमम भ्यालु, ठिक छ। अलि ठुलो देखिन्छ तर हेर न, यहाँ दुईवटा कुरा के छ, यहाँ सेम, यहाँ जे गरेँ यसमा पनि के गरेँ मैले त्यही गरेँ, थर्ड र फोर्थ त उत्तिकै पनि भन्न पाइन्छ। ग्राफ इम्पोर्टेन्ट छ भयङ्कर है, ग्राफमा हेरेर नै हामीले आन्सर निकाल्छौँ। अब चाहिँ हामी आन्सर निकालौँ। यसमा लेख्छु है म त, अब फिगरलाई हेरेर त, द सेडेड रिजन ABCD इज फिजिबल रिजन। यसलाई फिजिबल रिजन भन्छ, हाम्रो म्याक्सिमम या मिनिमम भ्यालु छ, इज फिजिबल रिजन, जसको भर्टिसेसहरू हुज भर्टिसेस आर A 0,0, B 6,0, C 2,4 and D 0,2 छ भने यिनी पोइन्टहरुमा हाम्रो म्याक्सिमम या मिनिमम भ्यालु हुन्छ। त्यो निकाल्नलाई हामी यसरी भर्टिसेस बक्स बनाउँछौँ, एउटा टेबल बनाउँछौँ, भर्टिसेस लेख्छौँ जहाँ म्याक्सिमम या मिनिमम भ्यालु छ। अनि यहाँ चाहिँ फंक्सन के थियो हामीसँग, p कति फंक्सन 6x + 5y थियो, र यहाँ हामी रिमार्क दिन्छौँ के भयो हाम्रो रिजल्ट, म्याक्सिमम छ कि मिनिमम है। त पहिलो पोइन्ट दिउँ a 0,0, x 0 y 0 भन्ने खोज्दा x पनि 0 हाल्ने, y पनि 0 हालौँ त। यसमा 6 × 0 0 + 5 × 0 0 0 + 0 0 हुन्छ। त्यसै गरी b मा निकालौँ 6,0 छ, यसमा हालौँ त x 6 हाल्ने हो क्या, यसमा 6 × 6 + 5 × 0 कति भयो, 6 6 जा 36, 5 0 0 भ्याल्छ। त्यसै गरी c मा हेरौँ 2,4 6 × 2 + 5 × 4 कति भयो, 6 2 जा 12 + 5 4 जा 20, यो भयो 32 है। अब d मा जाउँ 0,2 छ, यसमा हालौँ त 6 × 0 + 5 × 2 यो भयो 0 + 5 2 जा 10 भयो, सिम्पल 10 आइहाल्यो। यसको मतलब हाम्रो हेर त भ्यालु के छ, म्याक्सिमम भ्यालु कहाँ छ, सबभन्दा बढी भ्यालु यहाँ छ 36 है। यसलाई यहाँ लेखिदिन्छु, रिमार्कमा आयो म्याक्सिमम। यति हाम्रो आन्सर, कुन ठाउँमा चाहिँ म्याक्सिमम भ्यालु छ। अब अलिकति लेख्न मन छ भने यहाँ के लेख्न पाइन्छ भने बक्स बनाउनु है, त्यसलाई टेबलमा हाल्दिनु है, त्यसरी यसरी भयो हाम्रो यसरी म्याक्सिमम भ्यालु हो। लेखौँ हेन्स द म्याक्सिमम भ्यालु of the function
फंक्सन पनि लेखिदिएँ मैले नामै ल p 6x + 5y इज 36 हो र कहाँनिर हो एट पोइन्ट बी 6,0 कुन पोइन्टमा त्यो पनि हेर्नुपर्छ। यो हाम्रो क्वेसन सक्यो ल। अलिक ठुलो देखिन्छ हो तर त्यस्तो गाह्रो छैन। यहाँ इक्जाममा म्याक्सिमम यो फिक्स क्वेसन हो, यस्तो खालको क्वेसन आइरहेछ 5 मार्क्सको अनि 4 मार्क्समा। ओके थ्याङ्क यू।